हाम्रो एल हस्पिटलमा के हुँदैछ, यदि हाम्रो दुईवटा फंक्शन fx एन्ड के भयो फंक्शन gx, फंक्शन fx र gx को के भयो देयर रिस्पेक्टिभ के भयो रिस्पेक्टिभ डेरिभेटिभ आर continuous at x is equal to हाम्रो के भयो x ए भनेको यदि हामीले x is equal to a यो लिमिट यदि हाम्रो फंक्शन fx र gx छ भने यसलाई के गर्नु डेरिभेटिभ गर्दै जानु के भइहाल्छ x लिमिट a is equal to डेरिभेटिभ के भयो f dash x र g dash x भइदियो भने यदि हामी यो डाटा यसमा हाल्दियो भने के हुन्छ x यो डाटा हाल्दियो भने के भयो f dash a र के भइहाल्छ g dash त्यो नसक्छ कतिको 0 बराबर तर कति पोइन्टमा 8 पोइन्ट x is equal to त्यो के हुन सक्छ कन्टिन्युअस हुन सक्छ तर हामीले g dash a not equal to 0 प्रोभाइडेड गर्नु पर्यो किनभने यो 0 भइदियो भने यो के भइहाल्छ इन्फिनिटी भइहाल्छ अनि जबसम्म हाम्रो यो प्रोसेसलाई के गर्नु कन्टिन्युअस गर्नु द प्रोसेस विल बी कन्टिन्युअस जति बेलासम्म होस् त्यति बेलासम्म हामीले के गर्नु पर्यो डेरिभेटिभ गर्दै जानु पर्यो अब हामीले के गर्छौं इम्पोर्टेन्ट न्युमेरिकल गर्न जान्छौं एल हस्पिटलको फर्स्टमा हामीले क्यारेक्टर बुझ्नु पर्दा हाम्रो के हुन्छ characteristics of L hospital rule L hospital को characteristics बुझ्दा हामी के फर्स्ट में to remove indeterminate form यो फर्म कस्तो होला यो फर्म लाइक कस्तो भयो 0/0 इन्फिनिटी माइनस इन्फिनिटी यस्तो हुन सक्छ भने यो फर्म हेर्दा हाम्रो कस्तो भयो यदि हामीले 2 को क्यूब गर्दियो भने कति भयो 8 - 8 अनि 2 को स्क्वायर 4 - 4 भनेको के भयो 0/0 फर्म भयो भनेको यो कुन फर्म भयो 0/0 फर्म यो 0/0 फर्म हाम्रो यो रिमुभ गर्नु पर्यो भने हामीले के गर्दै जाने डेरिभेटिभ गर्दै जाने डेरिभेटिभ गर्दियो भने यसको कति भयो 3x² अनि कन्स्ट्यान्ट हो हाम्रो 0 भयो तल कति भयो 2x यदि हामीले x काट्दियो भने डट हाल्न सकिन्छ 3 * 2/2 हाम्रो कति आन्सर आयो 3 आयो हामीले यो सिम्पल गर्यो तर हामीलाई सिम्पल एनईबी मा सोध्दैन एनईबी मा यस्तो क्वेशन हाम्रो अलि यस्तो खाले क्वेशन एनईबी मा सोध्ने गरिन्छ र कहिलेकाहीँ हाम्रो 1 मार्कमा क्यारेक्टरिस्टिक्स पनि सोधिन्छ के लेख्नु टु रिमुभ इन्डिटरमिनेट फर्म लाइक यो छ भने हामीले लेख्नु पर्यो 1 मार्कमा यो सोधिन्छ र प्लस डेफिनेसन सोधिन्छ अब हाम्रो एनईबी मा यस्तो क्वेशन सोधियो भने 1 नम्बरको इक्वेसन कति हो x लिमिट 0 e को पावर कति हुन्छ x अनि x - 1 अनि तल के हो x² छ अनि जहिले पनि डेरिभेटिभ तल माथि गर्दै जानु जति बेला हामीले यो डाटाले इन्डिटरमिनेट फर्म रिमुभ गरिसकेको हुन्छ भनेको के भयो x लिमिट 0 यो हाम्रो के हुन्छ e को डेरिभेटिभ e x हुन्छ
अनि 1 को डेरिभेटिभ x को डेरिभेटिभ 1 भयो 0 भइहाल्छ अनि तल कति भयो 2x भयो। अहिले पनि यो तलको gx हाम्रो फंक्सन 0 हुनु भएन, यो 0 भइदियो भने इन्फिनिटी भइहाल्छ, त्यसैले यसलाई हामी रिमुभ गर्दै जायो भने x लिमिट 0 यो कति हुन्छ ax र यो हाम्रो के भयो 2। अब डाटा हाल e को पावर 0/2 भनेको भयो 1/2 एन्सर हाम्रो भयो। अर्को हामीले गर्दा के हो इक्वेसन नम्बर 2 हाम्रो 2 नम्बरको 2 नम्बरमा हाम्रो के हो 2 नम्बरको क्वेशनमा हाम्रो के हो x लिमिट 0 हो अनि हाम्रो के हो e को पावर x अनि प्लस e को पावर माइनस x माइनस 2 cos x अनि हाम्रो के भयो sin स्क्वायर x भयो। यदि हामीले यसलाई सोल्भ गर्दै गयो भने x लिमिट 0 अनि यो हाम्रो e को डेरिभेटिभ गर्दा उस्तै आयो, यो माइनस को डेरिभेटिभ माइनस अगाडि आयो e को पावर माइनस x, यो माइनस 2 cos को डेरिभेटिभ कति हुन्छ माइनस sin x भनेको यो के भयो प्लस sin x भयो। तल के हो पावर रुल लाग्छ, पावर रुल लाग्यो भने हाम्रो के हुन्छ 2 यो के भइहाल्छ sin x अनि sin को डेरिभेटिभ कति भयो cos x, यो हाम्रो के भयो sin 2x को फर्मुला भयो के हुन्छ 2 sin x into cos x हो। एकचोटि हामीले रेन्ज गर्दियौ x लिमिट हाम्रो के भयो 0 अनि ex माइनस ex अनि प्लस 2 sin x यो तल के भयो sin 2x भयो। अब त्यसै गरी फेरि हामीले डेरिभेटिभ गर्दै जाऊ, जति बेला हाम्रो e को पावर भनेको यो 0 नहोस्, 0 भइदियो भने इन्फिनिटी हुन्छ भने ex अनि यो फेरि डेरिभेटिभ गर्दियो भने प्लस e को पावर माइनस x sin को के भयो cos मा गइहाल्छ भनेको के भयो 2 cos x, यसको हाम्रो कति भयो sin को cos मा, sin को cos भनेको cos 2x, यो बेस हाम्रो कति हो 2x हो 2 भयो भनेको cos। अब x को डाटा हाल्दियो भने हाम्रो के हुन्छ cos 0 भनेको 1 हो भने e को पावर 0 प्लस e को पावर माइनस 0 अनि प्लस 2 cos 0 अनि यो हाम्रो 2 cos 2 into 0 गरिदियो भने यो हाम्रो कति हुन्छ cos 0 भनेको 1 भइहाल्छ, यो पनि यो 1 1 2 भइहाल्छ, 2 प्लस 2 4/2 भनेको कति भयो 2 हाम्रो एन्सर भइहाल्यो। त्यसै गरी हामीले अर्को के गर्छौं थर्ड नम्बरको के हो x लिमिट 0, x लिमिट 0 अनि हाम्रो के हो 1 माइनस 2x प्लस x स्क्वायर अनि 1 प्लस log x माइनस x हो भनेको थर्ड नम्बरको क्वेशन के हो यो तल फेरि हाम्रो 0 आउँछ भनेको 0 आउनु भनेको इन्डिटरमिनेट रिमुभ गर्नु x लिमिट 0, 1 को डेरिभेटिभ 0 भइहाल्यो अनि यो कति भइहाल्यो माइनस 2 अनि यो भनेको 2x भयो। यसको हामी डेरिभेटिभ गर्दा कति हुन्छ 0 भइहाल्छ, यसको भनेको 1/x माइनस 1 भइदियो भनेको यो हामीले यसलाई के सोल्भ गर्दियौ फर्स्टमा रेसनलाइज गर्दियौ, यो भनेको कति भयो यो हाम्रो 2x माइनस 2 भयो, यसलाई सोल्भ गर्दा हाम्रो 1 माइनस x/x, x हामीले माथि गरिदियो भने एकचोटि फेरि एरेन्जमेन्ट गरिदियो, एरेन्जमेन्ट गरिदियो भने के हुन्छ 2x स्क्वायर माइनस 2x अनि 1 माइनस x किन गरेको सजिलो बनाउनको लागि हो। x लिमिट हाम्रो के भयो 0 भयो, यसको डेरिभेटिभ गर्दा हाम्रो कति हुन्छ 4x अनि माइनस 2, यसको डेरिभेटिभ त 0 भयो, यसको भनेको माइनस 1 भइदियो अनि हामीले
के गर्दिने 0 पुट गरिदियो भने यो त हाम्रो 0 4 × 0 - 2 / -1 भनेको कति भयो -2 अनि -1 भनेको कति भयो हाम्रो यसको पनि आन्सर कति भयो 2 नै आयो। हाम्रो कति हो 4 नम्बरको क्वेशनमा x लिमिट 0 x² - sin² / x sin x हो भनेको यो हाम्रो कस्तो फर्म हो 0/0 फर्म भनेको यसलाई सोल्भ गर्दा डेरिभेटिभ गर्दै जानुपर्छ। x लिमिट हाम्रो के भयो 0 यसको डेरिभेटिभ के भयो 2x भयो अनि यो हाम्रो कति भयो sin स्क्वायर को डेरिभेटिभ फर्स्टमा पावर 2 sin x * cos x भयो। यो भनेको तल हाम्रो uv फर्मुला भयो uv फर्मुला x लाई सोध्यो sin को के भइहाल्यो cos x भयो अनि sin लाई सोध्यो भने हाम्रो sin x अनि x को त हाम्रो 1 हो 1 लेख अनि हामी यसलाई फर्मुलामा एकचोटी अरेन्ज गर्दै के भयो x लिमिट 0 अनि यो 2x अनि माइनस sin 2x भयो यो तल x cos x अनि यो के भयो प्लस sin x। अब यो हाम्रो के भयो डेरिभेटिभ फेरि uv फर्मुला लाग्छ भनेको x लिमिट के भयो 0 भयो यसको डेरिभेटिभ 2 यसको गर्दा हाम्रो के हुन्छ sin 2x को cos 2x * 2 हुन्छ भने 2 cos 2x भयो अनि तल हाम्रो uv फर्मुला x लाई सोध यो हाम्रो cos को के हुन्छ माइनस sin हुन्छ भनेको -sin x अनि cos लाई सोध्यो cos x भयो अनि फेरि sin को के हुन्छ cos x भयो भनेको फेरि हाम्रो यो डाटालाई cos मा cos 0 भनेको 1 भइहाल्छ भनेको 2 - 2 cos अनि 2 * 0 गर यो भनेको 0 यो 0 भयो भनेको यो 0 भइदियो भने हाम्रो यो के हुन्छ +1 + 1 भइदियो भनेको यो हाम्रो कति भयो 2 - 2 0 अनि यो हाम्रो के भयो 2 भइदियो भनेको 0/2 भनेको के भयो 0 हाम्रो यसको आन्सर के हुन्छ 0 हुन्छ। x लिमिट 0 tan x अनि -x x - sin x भनेको हाम्रो क्वेशन कति आयो x लिमिट 0 अनि tan -x अनि x - sin x यो हाम्रो कति हो 0/0 फर्म 0/0 फर्म छ भने x लिमिट हामी रिमुभ गर्नु पर्यो 0/0 फर्म tan को हाम्रो के भयो sec² x भयो अनि यसको हाम्रो के हुन्छ 1 भयो अनि x को के भन्छ 1 अनि हाम्रो यो के भयो sin को cos x भयो। अब हामीलाई यो डेरिभेटिभ गर्दा यो के हुन्छ 1 - 1 भनेको 1 - 1 0 भइदियो भनेको फेरि हामी यो अब हामीलाई यसरी गर्दियो भने sec x - tan² x = 1 भइदियो भनेको यसलाई यता लेखिदियो भने के हुन्छ sec² x - 1 = tan² भइदियो हामीले त्यो हाल्दियो के भयो x लिमिट 0 यो भनेको के भयो tan² x भइदियो अनि यो हाम्रो के हुन्छ 1 - cos x अनि फेरि डेरिभेटिभ गर x के भयो 0 भयो यो पावर रुल भयो 2 tan x अनि हाम्रो tan को के हुन्छ sec² x अनि तल यो के हुन्छ 1 को 0 अनि यो के हुन्छ माइनस sin x हुन्छ अहिले 0 हाल्दियो भने sin 0 0 हुन्छ यो भनेको हाम्रो के भयो uv फर्मुला लाग्यो uv फर्मुला लाग्यो भने x लिमिट हाम्रो के भयो 0 भइदियो अनि यो 2 लाई uv फर्मुला त 2 हटाइदियो tan को हाम्रो छोड्दियो एकचोटी sec² को हाम्रो के हुन्छ 2 sec x अनि sec को के भयो sec x * tan x भयो अनि हामीले प्लस गर अनि sec² लाई छोड्दियो भने हाम्रो के हुन्छ tan को sec² x भयो अनि हाम्रो तल के हुन्छ sin को हाम्रो के हुन्छ cos हुन्छ
भनेको यो अलरेडी साइन थियो अनि कसको हाम्रो साइन हुन्छ भने यो त प्लस हो भनेको साइनको के हुन्छ कस एक्स भयो भनेको अब डाटा हाल्दैन यो ट्यान हाम्रो जहाँ छ त्यो त 0 भइहाल्यो अनि सेक स्क्वायर भनेको कति हो सेक्स 4 भनेको हाम्रो कति भयो यो 2 भनेको 2 अनि सेक स्क्वायर भनेको 1 अनि cos 1 भनेको के भयो cos 0 भनेको 1 भनेको हाम्रो आन्सर कति भयो 2 भयो।